हेलो एभ्रिवान, वेलकम टु माई मिनी ब्लग। आज चाहिँ हामी मोमो बनाउँदैछौँ। हामीले चाहिँ दिदीहरूको घरमा मोमो बनाएको आज। अनि म चाहिँ भिडियो गर्दै रेकर्ड गर्दै किमाको लागि प्याजहरू काट्दै थिएँ। अनि यता दिदीहरूले अरूहरू काम गर्दै हुनुहुन्थ्यो, टमाटरहरू के अचारको लागि काट्दै हुनुहुन्थ्यो। अनि म चाहिँ किमा बनाउँदै थिएँ। अनि मैले नुन हालेँ, मोमो मसला हालेँ, अनि अर्को गरम मसलाहरू पनि हालिदिएँ मैले, धनिया हालिदिएँ, अनि मिक्स गरेँ मैले होइन। अनि म्यारिनेट गरेर राखेँ मैले किमा चाहिँ। मोमो बनाएर खाएको थियौँ हामी, धेरै दिनपछि मोमो बनाउने भन्ने प्लान भयो क्या। दिदीहरूको घरमा गएर मोमो बनाएर खाएको। अनि यता मैले मैदाहरू रेडी गर्नुभएको थियो दिदीले। अनि अचारहरू बनाउँदैछु म चाहिँ। अनि तिल पनि मैले भुटिसकेँ, हामीसँग सेतो तिल सकिएको रहेछ। अनि ट्याक्क कालो तिलै तर पनि मिठै हुन्छ नि त। अनि मैले यता टमाटर प्याजको अचार बनाउँदैछु। अनि यो चाहिँ म एकछिन मिक्सरमा ब्लेन्ड गर्नेछु। अनि यता मोमो मैले दिदीले पेल्दै हुनुहुन्थ्यो, यस्तो मोमोको लागि बनाउँदै हुनुहुन्थ्यो। मैले चाहिँ यहाँ प्याकिङ गर्दैछु। त्यति राम्रो त बनाउन आउँदैन, तर पनि हल्का खानलाई हुन्छ भनेर अनि यहाँ गर्दै थिएँ। अनि यता हामीले त उयो चाहिँ राखिसक्यौँ। अनि यता चाहिँ मैले मासु पनि पकाउँदै थिएँ। अनि अचारको लागि अब हामी चाहिँ ब्लेन्ड गर्छौँ। एकदम मिठो भएको थियो मोमो चाहिँ है, धेरै दिनपछि खाएर होला मिठो भएको थियो हामीलाई चाहिँ।